श्री हरि जय मनोकामना। हजुरहरू श्री हरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ र अहिले पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम भगवानको महात्म्य, पुरुषोत्तम महात्म्य के हो, भगवान पुरुषोत्तमको महात्म्यको वर्णन म गरिरहेको छु। आज हामी 12औं अध्यायको कथा प्रसङ्ग हामी हजुरहरूका सामनेमा पस्किरहेका छौँ र हजुरहरूले 11औं अध्यायसम्म भगवान पुरुषोत्तमको महात्म्य, यो मलमास जुन थियो, यो मलमासलाई भगवान पुरुषोत्तमले आफ्नो नाम दिएर पुरुषोत्तम महिना बनाइदिनु भयो र पुरुषोत्तम महिना बनाइसकेपछि के भयो भन्ने कुरो भगवान श्री नारायणका साथमा नारदजीले सोधिरहनु भएको कथा प्रसङ्ग, 88,000 शौनकादि ऋषिहरूले सुतजीका साथमा सोधेको कथा प्रसङ्ग यहाँ हजुरहरूका सामनेमा मैले वर्णन गरिरहेको छु। भगवान कृष्ण जब 5 पाण्डवहरू जङ्गलमा हुनुहुन्थ्यो, 5 पाण्डवहरूले अत्यन्त दुःख र कष्ट पाएको अवस्थामा जङ्गलमा भगवान कृष्ण जानुभयो। कृष्ण गइसकेपछि सबैजनाले स्वागत सत्कार गरिसकेपछि भगवान कृष्णलाई सोध्नुहुन्छ, हजुर हामीले साह्रै अत्यन्तै दुःख पायौँ, के कारण हो भन्दाखेरि भगवान कृष्णले त्यो दुःखको कारण बताइरहनु भएको छ। द्रौपदी महारानीको पूर्वजन्मको कथा प्रसङ्ग बताइरहनु भएको छ। एउटी ऋषिकी कन्याको रूपमा भएर जन्मिए कि द्रौपदी महारानीको पूर्वजन्ममा ऋषिकी को छोरी भएर जन्मिन्। अब यिनै के हुँदै गइन् त भन्दा उनका बाबुआमाको मृत्यु भयो। बाबुआमाको मृत्यु भइसकेपछि यिनी अत्यन्त दुःख र पीडाका साथमा जङ्गलमा बसिरहेकी थिइन्। एक दिन दुर्वासा ऋषि आइपुग्नु भयो। दुर्वासा ऋषिले पुरुषोत्तम महिनाको उपासना गर भन्दाखेरि पुरुषोत्तम महिना केही पनि होइन भन्दा हेला गरेर अनि त्यो पछाडि भगवान शिवको 9,000 वर्षसम्म तपस्या गरिन्। 9,000 वर्षसम्म शिवको तपस्या गरिसकेपछि भगवान शिव प्रसन्न हुनुभयो। प्रसन्न भएर आएर वरदान माग भन्दा उनले के भन्छन् त भन्दा पतिम देही पतिम देही पतिम देही पतिम पतिम, प्रभु मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, मलाई पति दिनुहोस्, पति नै दिनुहोस् भनेर यस्ता प्रकारले 5 पल्ट मागेको हुनाले तिमीलाई 5 वटा पति प्राप्त हुन्छन् भनेर भगवान शिवले भन्नुभयो। 5 वटा पति प्राप्त हुन्छन् भनेपछि द्रौपदी महारानी ती ऋषिकी छोरीले के भनिन् त भन्दाखेरि अत्यन्त नराम्रो शब्द हो यो त, मैले 5 वटा पति कसरी बनाउनु, कसरी बस्ने भनेर भन्दाखेरि उनले के भनिन् भन्दा तिमीले मागेकै हौ, यसैले तिमीले प्राप्त त गर्ने नै छौ, ठिकै छ, यो जन्ममा नभए अर्को जन्ममा प्राप्त गर्नेछौ भनेर आशीर्वाद दिनुभएको थियो। त्यही आशीर्वाद प्राप्त गरिसकेपछि अब के भयो, अगाडि अब पति प्राप्त होस् भनेर भगवान शिवले आशीर्वाद दिनुभयो भन्ने कथासम्म हामीले 11 अध्यायमा सुन्यौँ। त्याभन्दा अगाडि के भयो भन्दा नारदजी महाराजले यो 12औं अध्यायमा सोध्नुहुन्छ। यही कथा अगाडि आउँछ। श्री हरि। हजुरहरू जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नु हुनमा हार्दिक अनुरोध गर्दछु। अब 12औं अध्यायमा गएर नारदजी महाराजले सोध्दै हुनुहुन्छ भगवान नारायणका साथमा, प्रभु अब के भयो, यहाँभन्दा अगाडिको कथा के भयो, तिनी कन्या कसरी बस्ती भइन् ती ऋषिका आश्रममा, यो कथा मलाई सुनाउनुहोस् भनिसकेपछि भगवान नारायण भन्नुहुन्छ, उसो भए सुन। यस्ता प्रकारले ती भगवान शिवले वरदान दिइसकेपछि ती कन्या वही आश्रममा बस्ती भइन्। अत्यन्त स्वाँ गर्ने, लामो लामो सास फेर्ने। अहो मैले के वरदान मागेँ नि, यत्रो हजारौँ वर्षसम्म तपस्या गरेँ तर भगवानले के गर्नुभयो त भन्दा भगवान शिवले यस्ता प्रकारले मान दिनुभयो, त्यो पनि 5 वटा पति प्राप्त होस् भनेर वरदान दिनुभयो भनेर यसरी डराएर रुँदै खुइ गर्न थालिन्। हृदयमा दन्केको आगोको ज्वालाले अङ्ग जलेकी ती कुमारी डडेलोले पात डढेको लता जस्तै भइन्। ईर्ष्याले पीर दुःख पाएर नै उनले धेरै समय बित्यो। मुसाको प्वालमा पसेको सर्पले मुसालाई समाए झैँ त्यस दुःखकी अवस्थामा परेकी ती तपस्वी कन्यालाई कालले समायो। यसरी कालले समाएर कालका वशमा परेर उनी के गरिन् त भन्दाखेरि कालका वशमा परिन् अनि उनी यहाँबाट आफ्नो धाममा गइन्, यानि कि यहाँबाट उनको मृत्यु भयो। शरीर छुटिसकेपछि अब यसरी चाहिँ उनी मृत्यु भइसकेपछि उनी के हुन्छन् त भन्दा तुरुन्तै जब उनको यहाँबाट मृत्यु भयो त्यसै बखतमा भगवान कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, त्यसै बखतमा यज्ञसेन नाम गरेका एकजना धर्मात्मा राजाले यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यही समयमा उनी के गरिन् त भन्दा त्यो यज्ञमा गएर यज्ञ कुण्डबाट सुनको जस्तो चमक भएकी कुमारी निस्किन्। यिनी त्यो यज्ञ कुण्डमा यहाँबाट आफ्नो शरीर त्याग गर्ने बित्तिकै त्यो यज्ञसेन राजाका यज्ञमा पुगिन्। अब त्यहाँ कुण्डबाट एकदम चमक भएकी एकदम अत्यन्त सुन्दरी प्रकट भइन्। अब तिनै के हुन् त भन्दा उनै ती द्रुपद राजाकी छोरी भनिएर संसारभर प्रसिद्ध भइन्। यसैले तिमीले हे अर्जुन जो पहिले द्रुपदका त्यो राज्यमा गएर जब तिमीले के गर्यौ त भन्दा बाणले माछाको आँखो भेदन गरेर जसलाई जितेर ल्याएकी थियौ तिनै द्रौपदी पूर्वजन्मकी ऋषिकी छोरी हुन्। उनीले 5 वटा पति प्राप्त होस् भनेर गरेको हुनाले तिमीहरू 5 वटा पति प्राप्त भयो भने अर्को कुरो अहिले अत्यन्त दुःख उनले पाउनुको कारण के हो त, यस्तो 9,000 वर्षसम्म भगवान
शिवको तपस्या गरेर पनि दुःख पाउनुको कारण भने यिनले दुःख पाएको कारण भनेको एउटै मात्रै हो, यिनले पुरुषोत्तम भगवानको अनादर गरेकी छन्। जसले पुरुषोत्तम भगवानको अनादर गर्यो, जसले मेरो पुरुषोत्तम महिनाको अनादर गर्यो, मेरो अनादर गरेर केही पनि हुँदैन, तर पुरुषोत्तम महिनाको जसले अनादर गर्दछ त्यस्ता भक्तै भए तापनि म त्यसलाई म हेर्दिनँ, त्यसलाई त्यो मेरो दुश्मन समान हुनेछ भनेर यसरी भगवान कृष्णले भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि दुशासनले जब सारी तानियो, सबै थोक गरियो अनि धेरै अरू त अरू चुल्ठामा समातेर जगल्ट्याएर भुत्लिएर तिमीलाई ल्याएर पछार्दाखेरि पनि मलाई दया तिम्रो त लाग्यो, तर पनि के भयो त भन्दा तिमीले पुरुषोत्तम महिनाको यो पुरुषोत्तम महिनाको अनादर गरेकी थियौ, पुरुषोत्तम महिना भनेको के हो र भनेर भनेकी थियौ, यसैले मैले तिम्रो त्यो दुःखलाई हेरिरहेँ भनेर भन्नुहुन्छ। तिमी अत्यन्त प्यारी त छौ, तिमीले तपस्या गर्यौ, अत्यन्त प्यारी भयौ, मेरी प्यारी भयौ, मेरी साथी हौ, मेरी मित्र हौ, परम सखा हौ, भक्त हौ, तर पनि के भयो त भन्दा तिमीले पुरुषोत्तम महिनाको अनादर गरेकी छौ, यसैले तिमीलाई अत्यन्त दुःख पाइरहेकी छौ भनेर यस्ता प्रकारले भगवान कृष्णले के भन्नुहुन्छ त भन्दाखेरि उनलाई भन्नुहुन्छ। अब यसैले पुरुषोत्तमलाई अनादर गरेकीले मैले पनि वास्ता गरिनँ, तब ममा स्नेह गरेर कोही असहाय नहुँदा अति आर्त पुकारले हे दामोदर, हे दयाका समुद्र, हे कृष्ण, हे जगतका पति कृष्ण, हे नाथ। अब यसरी तिमीले जब त्यो दुशासनले सारी तानेको बेला मैले तिमीलाई वास्ता गरिनँ, तिमीले दुःख पायौ तर पनि मैले वास्ता गरिनँ, तर जब तिमीले संसारका कोही पनि रहेनछ मेरो मलाई बचाउने भनेर दुईटै हात उचालेर जब मलाई पुकार्यौ, हे कृष्ण, हे दामोदर, हे दयाका सागर, हे दीनबन्धु, हे दयानिधि, मेरो यो दुशासनबाट मलाई पार लगाइदिनुहोस्, के तपाईँ जान्नुहुन्न होइन भनेर जब मेरो चाहिँ नाम लिन थाल्यौ, तिमी मेरो दुःख तपाईँले किन नबुझ्नु भएको भनेर नाम लिन थाल्यौ, त्यति बेला मैले के गरेँ त भन्दा तिमीलाई आएर हे द्रौपदी तिम्रो रक्षा गरेँ, दुशासनबाट तानिएको त्यो साडी बनेर म तिम्रा साथमा आएँ, तर के गर्यौ त भन्दाखेरि मैले तिमीलाई स्नेह गरेर ममा आएँ, तर तिमीमा आएँ, तर पनि के हो त भन्दा तिमीले यो पुरुषोत्तम महिनाको अनादर गरेको भएकाले जबसम्म तिमी पुरुषोत्तम महिनाको व्रत लिन्नौ तबसम्म तिमीलाई सुख शान्ति र समृद्धि मिल्नेवाला छैन, तिमीले पुरुषोत्तम महिनाको व्रत लिनुपर्दछ भनेर यस्ता प्रकारले भगवान कृष्णले बताउनुहुन्छ। यो पुरुषोत्तम महिना कस्तो त भन्दाखेरि एकदमै यो पुरुषोत्तम महिनाले व्रत गर्नुपर्दछ। यदि यो पुरुषोत्तम महिनाको अब केही महिना पछाडि पुरुषोत्तमको महिना आउँदैछ, यो महिना तिमीले व्रत गर्यौ भने तिम्रो के हुनेछ त भन्दा अबका 12 वर्ष पछाडि वनवास र अज्ञातवास सफलतापूर्वक बित्नेछ। यति बितिसकेपछि तिमी के गर्नेछौ त भन्दा गएर महारानी भएर ऐश्वर्य भोग गर्नेछौ, चक्रवर्ती सम्राटकी पत्नी भएर तिमी रहनेछौ भनेर यस्ता प्रकारले भगवान कृष्णले भन्नुहुन्छ। यस्ता प्रकारले हे पाण्डुपुत्र युधिष्ठिर, जसले यिनको कपाल भुत्ल्याएको तमासा हेरेका थिए, हे राजन तिनका नारीहरूको म अकालमा सबैजनाको चाहिँ यिनीहरूको क्रोधले यी सबै नारीहरूलाई विधवा बनाइदिनेछु अनि दुर्योधन आदि गरिएका सबै राजाहरूलाई यमराजको घरमा पठाइदिनेछु। तपाईँ पनि सबै शत्रुहरूलाई नाश गरेर राजा हुनुहुनेछ। न मलाई होइन लक्ष्मी प्यारी छन्, भगवान भन्नुहुन्छ जो पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यो जतिको प्यारो मेरो कोही पनि हुँदैन, मेरो लक्ष्मी पनि प्यारो हुँदैन, स्वयं मेरा दाजु बलराम पनि त्यति मेरा प्यारा छैनन्, मेरी आमा देवकी वसुदेव कोही पनि मेरो प्यारा छैनन्, प्रद्युम्न सात्यकी कोही पनि मलाई प्यारो लाग्दैन जति मेरो भक्त मलाई प्यारा छन्। जसले पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो भक्त जति प्यारो मेरो संसारमा अरू कोही पनि छैन भनेर यस्ता प्रकारले भगवानले भन्नुहुन्छ। अनि यसैले भन्नुहुन्छ तपाईले पनि अब केही दिन पछाडि आउने पुरुषोत्तम महिनाको व्रत बस्नुहोस्, हजुरलाई पनि के हुनेछ त भन्दा हजुरको सारा गएको हातबाट टुटेका सम्पत्ति र ऐश्वर्यहरू फर्केर आउनेछन्। यस्ता प्रकारले भनिसकेपछि अब यही कुरो नारदजीलाई भगवान नारायण सुनाउँदै हुनुहुन्छ। यसरी मधुसूदन भगवान श्रीकृष्णले पाण्डवहरूलाई र द्रौपदीलाई आश्वासन दिएर अब मैले धेरै बेर गफ भयो, अब म द्वारका जान्छु भनेर जान ठिक्क पर्नुभयो। हे राजन, आज म वियोगले व्याकुल भएको द्वारका जान्छु, जहाँ भाग्यमानु वसुदेव बलराम मेरो अनि मेरी आमा होइन साम्बा आदि अरू सबै मलाई के गर्दै हुनुहुन्छ त प्रतीक्षा गरिरहनु भएको छ, कहिले आउँछ कृष्ण भनेर हेरिरहेका छन्, बाटो हेरिरहनु भएको
भइरहेको छ। यसैले म सबै त्यहाँ चाहिँ रुक्मिणी लगायतका सबैजना मेरो बाटो पर्खिरहेका होलान्। मैले यहाँ धेरै समय व्यतीत गर्नु हुँदैन। तपाईँहरूका साथमा मैले यसरी वार्तालाप गरेर गफ गरेर धेरै समय व्यतीत गरेँ भने उहाँहरूलाई चिन्ता हुनेछ, किन आएन भन्नुहुनेछ। यसैले म के गर्छु त भन्दाखेरि अब यी सबै उहाँ चाहिँ द्वारकामा आँखा पनि झिमिक नगरी बाटोतर्फ हेरिरहेका होलान्, कहिले आउँछ कृष्ण भनेर हेरिरहेका होलान्। यसैले म जान्छु भनेर यस्ता प्रकारले बिदा माग्नुहुन्छ। उहाँ भगवान जाने कुरो सुनिसकेपछि अब के भन्नुहुन्छ त भन्दाखेरि अर्जुनले भन्नुहुन्छ, हे प्रभु, जसरी जलचर प्राणीहरू माछाहरू जसरी पानी बिना जीवन बाँच्न सक्दैनन् त्यसरी नै हजुर बिना हामी बाँच्न सक्दैनौँ। हजुरले हामीलाई छोडेर जाने कुरो नगरी बक्सेला, फेरि फेरि आउनु होला भनेर यस्ता प्रकारले उहाँहरूको वार्तालाप दोहोरो वार्तालाप हुन्छ। अब यस्तै कथा अगाडि भगवान नारायणले सुनाउँदै हुनुहुन्छ। फेरि नारायणले भन्नुभयो, यसपछि श्रीकृष्ण भगवान द्वारवती गएपछि राजा युधिष्ठिरले भाइहरूसित अनि आफ्नो कष्टहरू सहन गर्दै गर्दै विभिन्न तीर्थहरूमा घुम्दै घुम्दै अनि भगवानको ध्यान गर्न लाग्नुभयो। फेरि नारदजीले सोध्नुहुन्छ, भगवानको प्रिय पुरुषोत्तम महिना मन लगाएर भगवानका वचन सम्झँदै भाइहरूलाई र द्रौपदीलाई पनि राजाले, हे भाइ हो, अहो पुरुषोत्तमको अत्यन्त उग्र महात्म्य सुन्यौ तिमीहरूले, अब पुरुषोत्तमलाई पनि उपासना गर्नु पर्दछ। हामीले पुरुषोत्तम महिनाको उपासना नगरी सुख प्राप्ति हुने रहेनछ हे भाइहरू, यसैले हामी पुरुषोत्तम महिनाको उपासना गरौँ। हे द्रौपदी, तिमीले पनि सुन्यौ, तिमीले पूर्व जन्ममा पुरुषोत्तम भगवानको आराधना नगरेको भएकाले दुःख पाएको कुरो भगवान कृष्णले सुनाइहाल्नुभयो। यसैले यो पुरुषोत्तम महिनाको उपासना हामीले गर्नुपर्दछ। केही महिना पछाडि पुरुषोत्तम भगवानको महिना आउँदैछ, त्यस बेला हामी उपासना गर्नुपर्दछ भनेर युधिष्ठिर महाराजले भन्नुहुन्छ। यसलाई भारतवर्षमा त्यही धन्य हो जसले त्यही पूजा गरेको छ, पुरुषोत्तम महिनाको पूजा गरेको छ। पुरुषोत्तम भनेका सबैभन्दा श्रेष्ठ भगवान हुनुहुन्छ। भगवानका किसिम किसिमका नियमहरूले पूजा गर्नुपर्दछ। यस किसिमले सबै तीर्थहरूमा घुम्ने पाण्डवहरूले पुरुषोत्तम महिना आइपुगेपछि विधिपूर्वक पुरुषोत्तमको व्रत गरे। हे नारद मुनि, भगवान नारायण भन्नुहुन्छ, हे नारद मुनि, अनि 14 वर्ष पुरा भएपछि श्रीकृष्ण भगवानको कृपा जब पूर्ण भयो तब दुष्टहरूलाई काँडाको रूपमा पन्साउँदै काँडाको रूपमा आएका ती दुष्टहरूलाई बिस्तारै बिस्तारै पन्साएर आफ्नो विशाल राज्यमा युधिष्ठिर महाराज बस्नुभयो। उहिले सूर्य वंशमा पैदा भएका धृणधर्म नाम गरेका राजा पनि पुरुषोत्तम महिनाको सेवा गर्नाले गर्दाखेरि अत्यन्त सुख सम्पत्ति, छोराछोरी, नाति नातिनाको सुखलाई भोग गरेका थिए। पछि भोग गरेर अनि पाइन सक्नुको भगवानको वैकुण्ठ धामलाई प्राप्त गरेका थिए भनेर भगवान नारायण भन्नुहुन्छ। हे मुनिहरू, हे श्रेष्ठ नारद, यस महिनाको विशाल महात्म्य वर्णन गर्न अर्बौं कल्प समय लगाए पनि वर्णन हुन सक्दैन। के भन्नुहुन्छ त भन्दा सुतजी महाराजले पनि भन्नुहुन्छ 28,000 सौनकादि ऋषिहरूलाई, यो स्वयं भगवान नारायण भगवान हरिभन्दा अरू कोही पनि यो पुरुषोत्तम महिनाको वर्णन गर्न सक्नुहुन्न। म त के वर्णन गर्न सकौँला र, मलाई त जति मेरा गुरु वेदव्यासले भन्नुभएको थियो त्यति नै हजुरहरूलाई सुनाउँछु, तर देवताहरू पनि वर्णन गर्न सक्दैनन्। पुरुषोत्तम महिनाको महत्त्वलाई देवताहरूले त वर्णन गर्न सक्दैनन्, स्वयं इन्द्र पनि यो पुरुषोत्तम महिनाको वर्णन गर्न सक्दैनन् भने म एउटा बबुरो मनुष्य कसरी पुरुषोत्तम भगवानको वर्णन गर्न सक्छु र। यसैले धेरै ठुलो पुरुषोत्तम भगवानको के छ त भन्दा महिमा छ भनेर यस्ता प्रकारले 88,000 सौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराजले सुनाउनु भएको कथा प्रसङ्ग छ। यसैले पुरुषोत्तम महिनाको सारा महात्म्य देवताहरू पनि जान्दैनन् भने म कसरी जानौँ पुरुषोत्तम महिनाको साह्रै ठुलो महात्म्य छ भनेर यसरी 88,000 सौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराजले भन्नुभएको कथा यो 12औं अध्यायमा मैले हजुरहरूका सामनेमा विस्तारपूर्वक वर्णन गरेँ। 13औं अध्यायमा गएर अगाडिको कथा म यी धृणधनुमा नाम गरेका राजाले कसरी पुरुषोत्तम भगवानको ध्यान गरे, यी को हुन्, कस्ता राजा थिए भन्ने कथा प्रसङ्ग अगाडिको 13औं अध्यायमा म हजुरहरूका सामनेमा वर्णन गर्ने नै छु। तबसम्मको लागि फेरि भोलि अर्को भिडियो श्रृङ्खला लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोला। श्री हरि जय मनोकामना। हजुरहरू अन्तिममा एकपटक मनोकामना धाम वारी जमुना पारी जमुना, जमुनाको फेद मनोकामना धाम तुमलिङटार सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 तुमलिङटारमा अवस्थित मनोकामना धाममा हजुरहरू एकपटक आउनुहोला र श्री हरि आध्यात्मिक गुरुकुलको सदस्य बन्नुहोला। यहाँ मनोकामना धाममा रहेको श्री हरि आध्यात्मिक गुरुकुलको यस्तै गरी बुढीगङ्गा 3 बाँसबारी मोरङमा पनि श्री हरि आध्यात्मिक गुरुकुल रहेको छ, त्यहाँ पनि हजुरहरू सहभागी हुन सक्नुहुनेछ भन्दै आजको भिडियो श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, पुरुषोत्तम भगवानले हजुरहरू सबैको मनोकामना पूर्ण गराउनुहोस् भन्दै बिदा हुन चाहन्छु। श्री हरि जय मनोकामना।